तबुंग घर को लथा लिंग चाल हो चाहा है रे चंता है रे भाड़ भैलो हाल हो जसको शक्ति उसको भक्ति मिल दे ना ने क्या मैं रुचा चूड़ी तान तान के हो इस तो आम मैं शिक्षा अर्थ राजनीति प्रशासन में खेल हो इतना इस ते उत्ता उस ते सब तेरा जेल हो चोटा खाए लुची लुची अब बाकी जल सब जाना यो शान्ति क्षेत्र नेपालको माटो यो टिकाले म तपाईँलाई स्वागत गर्छु अब बल्ल चल्ल हाम्रा गाउँमा उहाँ विदेशदेखि विदेशी पाहुना आउनु भएको हो अब उहाँलाई चाहिँ विदेशको जस्तो क्वालिटीको भने जस्तो सम्मान सत्कार दिन तिमीहरूले सक्दै सक्दैनौ त्यसैले अब म उहाँ विदेशीलाई चाहिँ मेरो कटेजा लगेर सम्मानका साथ खानपिन गराएर राख्छु नि त्यसरी त कहाँ हुन्छ पाण्डेजी मसँग सम्पर्कमा आउनुभएको पाहुनालाई मै राखिहाल्छु नि त्यसमाथि पनि अलि धनी मानी मान्छे पनि त मै हो नि कि कसो हो बाङ्गेजी ए यसो धनी मानी भन्ने कुरा लुवाई खुवाईले पनि थाहा हुन्छ अब कसकोमा बस्ने भन्ने यत्तिकै थाहा छँदैछ नि भनिरहनु परेन नि उहाँको पनि मनस्थिति बुझ्नु पर्यो नि भन्नुहोस् तपाईँ कसकोमा बस्ने जसले मलाई महँगो अनि मिठो मिठो खानेकुरा खानिदिन्छ जो धनी छ म उसैकोमा बस्ने यु नो भने पनि जे भने पनि अब को धनी भन्ने कुरा चाहिँ सम्पत्ति सार्वजनिक गरौँ न थाहा भइहाल्छ नि सार्वजनिक गर्ने भए गरौँ सम्पत्ति गरौँ भन्नुहोस् सिटेमा कति छ तपाईँको सम्पत्ति त्यस्तै चानचुन गरेर करिब करिब 50 लाख जति त मेरै हुन्छ होला 50 लाख 50 लाखको कुरा गर्छ मेरो त ब्याज मात्रै 50 लाख हुन्छ झन्डै 1 करोड जतिको मेरो आफ्नै सम्पत्ति छ सुन पसल छ त्यत्रो मसँग 17 करोडको सम्पत्ति छ 17 करोडमा कतिवटा सुन्न हुन्छ नि थाहा छ तँलाई ए जिन्दगीमा 1700 नदेखेकोले 17 करोड कहाँ छ तेरो त्यत्रो सम्पत्ति ए बाङ्गे किन छैन मसँग 17 करोड 16 करोड 90 लाखको त मेरो मन छ अब बाँकी रह्यो 10 लाख त्यो जाबो 10 लाख त यो जोइन्ट त्यसलाई एउटा गाडीले प्याट हिर्काइदियो भने आइहाल्यो नि नो म्याम त्यसरी धनी र गरिब छुटिँदैन जसको घरमा मिठो र महँगो परिकार पाक्छ म उसैको घरमा बस्ने यु नो यो गाउँमा को धनी को गरिब मलाई राम्रोसँग थाहा भयो त्यो त तिमीले भन्नै पर्दैन सबैलाई थाहा छ नि म धनी हो भन्ने कुरा नो म्यान यु आर नट रिच पर्सन तपाईँ धनी होइन यो गाउँको धनी भनेको मिस्टर पाण्डेजी हो कसरी पाँडे धनी प्लिज किप क्वाइट अहिलेको नेपालको परिवेशमा मासु जसले पनि खाने यु नो बट नेपालको यस्तो महँगीको समयमा प्याज टमाटर आलु काउली तरकारी खाने एकमात्र धनी मानिस पाण्डेजी देखेँ मैले त्यसैले पाण्डेजीकोमा बस्ने
ल अब अहिले हाम्रो देश नेपालमा चाहिँ अलि पैसो कमाएर धनी भएपछि यस्तै खाना खाने हो। पैसो कमाएपछि सुगर हुन्छ, प्रेसर हुन्छ, विभिन्न जातिका रोग लाग्छ। त्यो भएको हुनाले यो खाना खाने आनन्दले बस्नु। यो खाना त अहिले नेपालको पाँच तारे, तिन तारे, दुई तारे, चार तारे, डेढ तारे सबै होटेलमा यस्तै खाना खाने हो। खम खम इट इट कपा कप इट। होइन यो राति हुँदो रोटीको पाङ्रो बोकेर हिँडेको खैले मन तिँदैन त। भिडबाट लडेर खुसियो कि क्या हो? हे भगवान्, गरेको ए टुरिस्ट, यो रोटी पनि धोएर खानु भनेर कुन तेरा बाउले सिकायो? हाम्रो देशमा आफ्नो काम आफै गर्ने, त्यही भएर मैले यो प्लेट सफा गरेको, यु नो। नागा, कहाँ यो प्लेट हो त? यो त इटिङ रोटी, इटिङ ब्रेड। ए तेरिका, कहाँको प्लेट? हाम्रो नेपालमा त यो प्लेट्सले सबै इट खाने खाने हो यो सबै। काका, यो विदेशी रोटी बोकेर कहाँ गएको रहेछ? कहाँ जानु नि, त्यो रोटीलाई त प्लेट सम्झेर माझ्दै पो रहेछ त जानुले त। मिस्टर पाँडे, एक्चुअली म बुद्धको बर्न प्लेस लुम्बिनी घुम्न आएको। यो गाउँमा हेल्थ सम्बन्धी सानो काम लिएर आएको थिएँ, तर मेरो गाइड बिरामी पर्यो। मसँग 2 लाख नेपाली रुपिज मात्र छ, यु नो, 2 लाख नेपाली। मलाई त्यति पैसामा लुम्बिनी घुमाएर ल्याउने कोही राम्रो गाइड भेटिएला? लुम्बिनी जाँदा सिठौन, नवलपरासी, डाउने घुम्दै जाने, अनि डाउनेमा लोकल चिकन खाने, यु नो। मेरिया मैनी, 2 लाख मै हो नि गाइड? यो नेपालको सबभन्दा राम्रो गाइड मै हो, मसँग जाउँ न। होइन साङ्लो बोरो, हाम्रो कुखुरा पाल्ने योजना त यथावतै छ। यो त प्रोजेक्टमै परिसक्यो त, पञ्चवर्षीय योजना हो क्या हाम्रो यो। भनेपछि हाम्रो एउटा कुखुरोको 1.5 केजी हुन्छ, त्यसको हिसाबले गर्दा 100 कुखुरोको 150 केजी। मैले अलिकति बढी दिमाग लगाएको हिसाबमा चाहिँ मेरो भागमा 100 केजी पर्छ। चुप ला गापे! जिग्री र म मिलेर यत्रो प्लानिङ गर्ने, त अहिले केजीको हिसाब गर्ने? फुल स्टप। के को फुल स्टप? ए भाइ, प्लानिङको हिसाबमा हुन्छ, यस्तो कुरा हुँदैन, बराबर हुन्छ भाइ, छोड्दै कुरा। प्लानिङ प्लानिङ होइन बरु। फुल स्टप। पैसाको म्यानेज कसरी गर्ने हो? त्यतातिर दिमाग लाउनु छैन, फाइट खेलेको छ यार पाण्डुहरू। बरु म दिमाग लगाउँ त। मेरो भाइ, तँ बरु बदम खान्छस्। अब हल्का, कुनै आइडिया लगाएर कुखुरा पालन गर्नुपर्ने अवस्था सकिएको नि। ए जामना हो, तिमीहरू यहाँ कुखुरा पालनको विषयमा टेन्सन लिएर बसिराख। यो गाउँमा ठुलो मुर्गा भित्रीको कुरो त थाहा छैन होला नि, होइन तिमीहरूलाई? कुरो के हो पाँडे सोल्टी? अब कुरो के भनेदेखि नि, मेरोमा एउटा टुरिस्ट आइरहेछ। त्यो टुरिस्ट चाहिँ लुम्बिनी भ्रमणको लागि बुद्ध हेर्न जान्छु भनिराखेको छ। त्यो टुरिस्ट लुम्बिनी गए बापत
2 लाख रुपियाँ खर्च गर्छु भनेर भनिरहेछ। अब त्यो 2 लाख रुपियाँ हामी चारै भाइ मिलेर पचाउनु पाइयो भनेदेखि त तिमीहरूको कुखुरा पालन पनि भयो 1 लाखले, अर्को 1 लाखले मेरो पालन पनि गतिमलाई भयो। के गर्ने भिट्टी भन्? ओके, के आइडिया लगा त? यसो गर। जोइन के म चाहिँ उहाँ विदेशी पाहुनालाई उहाँ लुम्बिनी घुमाएर आउँछु, त चाहिँ यो कटेजको ख्याल गर्दै गर्नु है बाबु। गो लुम्बिनी बुझ्छ? ओके बुझ्छ। यी काकाले लुम्बिनी घुमाएर ल्याउने रे।